आज म हजुरहरूलाई जाडो मौसमको एकदमै मिठो रेसिपी बट्टाईको अन्डा बनाउने सही तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमर पन्छी फूड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो बट्टाईको अन्डाले चाहिँ विशेष गरेर हाम्रो शरीर एकदमै न्यानो बनाउँछ। यसलाई हजुरहरूले दिनमा 2 वटासम्म खान सक्नुहुन्छ। यदि हजुरहरूलाई खोकी लागिरहने प्रब्लम छ भने पनि यो दिनको 2 वटा खानुभयो भने चाहिँ एकदमै हजुरहरूको खोकी चाहिँ निको हुन्छ। सबैभन्दा पहिला चाहिँ मनतातो पानीले हामीले यसलाई राम्रोसँगले सफा गर्नुपर्छ। यो अन्डाहरू चाहिँ एकदमै मुलायम हुन्छ र छिट्टै टुट्न सक्छ, त्यही भएर एकदमै सफ्टसँगले यसलाई सफा गर्नुपर्छ मनतातो पानीले। यसलाई चाहिँ हजुरहरूले प्यानमा, डेक्चीमा, जेमा उसिन्नु भए पनि हुन्छ। राम्रोसँगले एकचोटि पखालिसकेपछि चाहिँ मैले 4 वटा जति चाहिँ यसलाई उसिन्न जाँदैछु। यसलाई पानी राख्दाखेरि चाहिँ छोप्पिने गरेर मैले पानी राखेँ र थोरै 1 पिन्च जति नुन पनि मैले राखेँ। नुन राख्यो भने चाहिँ यो छिट्टै पाक्छ। यसलाई अब म एक्ज्याक्टली 10 मिनेट उमाल्न जाँदैछु। हुन त यो 5 मिनेटमै पाक्छ, तर पनि हामीले 10 मिनेट उमाल्नुपर्छ। आजकल चाहिँ बर्ड फ्लूहरू त्यस्तो सङ्क्रमण हुने भएकोले मैले 10 मिनेट राम्रोसँगले पखालेँ। अब चाहिँ यसलाई हामीले एकदमै राम्रोसँगले बोक्रा छोडाउनुपर्छ। बोक्रा छोडाउँदाखेरि चाहिँ एकदमै बिस्तारै छोडाउनु होला। बट्टाईको अन्डालाई चाहिँ हजुरहरूले फ्राई गरेर पनि खान सक्नुहुन्छ, उसिनेर खाँदा पनि हुन्छ। तर फ्राई गरेर खानुभन्दा चाहिँ उसिनेर खानु हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। अरू नर्मल अन्डा जस्तै नै हो यो पनि, तर यसमा चाहिँ प्रोटिनहरू चाहिँ एकदम धेरै हुन्छ। यसलाई हजुरहरूले नुन र सेतो मरिचसँग खान सक्नुहुन्छ। एकदमै स्वादिलो हुन्छ यो चाहिँ सेतो मरिचसँग खानुभयो भने। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पन्छी फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। गुड बाई। ह्याप्पी कुकिङ।